मार्स प्लानेट गडको वैज्ञानिक अन्वेषण भाग 5। निर्देशक तथा वाचक मिलन आफन्त। नासाले नयाँ पुस्ताको परमाणु घडी अन्तरिक्ष पठाउने। नासाले भविष्यमा मानवीय खोजको विस्तारलाई बढाउन सन् 2017 को अन्त्यसम्ममा नयाँ पुस्ताको परमाणु घडी अन्तरिक्षमा पठाउने तयारी भइरहेको जनाएको छ। यो घडी यसअघि पठाइएको कुनै पनि परमाणु घडीको तुलनामा सानो र हलुका हुनेछ र अहिलेसम्मकै सबैभन्दा सटिक तथा शुद्ध हुने नासाले दाबी गरेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले क्यालिफोर्नियाको पासाडेना स्थित नासाको जेट प्रपल्सन ल्याबोरेटरीका इन्जिनियरले अन्तरिक्ष यानसँग अन्तरिक्षको गहिराईमा परमाणु घडी बनाउने काम पूरा गरेको र त्यसलाई अन्तरिक्ष यानको मद्दतले सन् 2017 को अन्त्यसम्ममा पृथ्वीको कक्षमा ल्याउने तयारी भइरहेको बताए। यसले अन्तरिक्ष यान सञ्चालनका समय महत्त्वपूर्ण हुने नासाले जनाएको छ। प्रायजसो अन्तरिक्ष यानमा दुईतर्फी विधिबाट निगरानी राख्ने गरिन्छ। जमिन स्थित एन्टिना अन्तरिक्षमा सन्देश पठाउँछ र त्यहाँको सङ्केतको प्रतीक्षा गर्छ। सङ्केत कहाँसम्म पुग्यो त्यसको मापनको आधारमा अन्तरिक्ष यानको दूरी गणना गरिन्छ। अन्तरिक्ष यान सञ्चालन दलले यही सूचनाको प्रक्रियाका आधारमा अन्तरिक्ष यानको उडान मार्ग निर्धारण गर्छ। यसमा कुनै सुधारको आवश्यक भएमा मात्र परिमार्जन गर्ने काम हुन्छ। शनिको चन्द्रमामा पानी जीवनको सम्भावना। अन्तरिक्ष अनुसन्धान संस्थान नासाले हाम्रै पृथ्वीको सौर मण्डलमा शनि ग्रहको चन्द्रमा उपग्रह एन्सेलडसमा जीवनको अस्तित्व रहेको हुन सक्ने पुष्टि गरेको छ। विज्ञान सम्बन्धी प्रतिष्ठित पत्रिका साइन्समा प्रकाशित शोधमा यस्तो जानकारी दिइएको छ। नासाको कस्सिनी अन्तरिक्ष यानले त्यहाँ हाइड्रोजन जस्ता तत्त्व भएको पुष्टि गरेको हो। हाइड्रोजन जीवनको मूल स्रोत मानिन्छ। शनिका 62 वटा उपग्रह रहेका छन्। पृथ्वीमा मानवको अस्तित्व भए जस्तै विशाल ब्रह्माण्डमा कुनै जीवन रहेको वा नरहेको भन्ने विषयमा लामो समयदेखि विवाद चल्दै आएको छ। यसै विषयमा नासाले यस्तो पुष्टि पहिलो पटक गरेको हो। नासाले शनि ग्रहमा गरिरहेको अनुसन्धानबाट बरफले ढाकिएको एन्सेलडसमा एक भागमा पानी जस्तै वस्तु देखिएको बताएको छ। अनुसन्धानपछि त्यो चिजमा 98% पानी भएको बताइएको छ। बाँकी 2%मा हाइड्रोजन, कार्बन डाइअक्साइड र मिथेनका साथै कार्बनको अंश पाइएको छ। यी सबैबाट त्यहाँ जीवनको सम्भावनाको सङ्केत भएको नासाले जनाएको छ। एन्सेलडसमा पानीको निरीक्षण गर्ने सान एन्टोनियोको हन्टर वेट अफ द साउथ वेस्ट रिसर्च इन्स्टिट्युटका अनुसार यो आणविक हाइड्रोजन केकमा बरफ जमेको जस्तो छ। इन्स्टिट्युटको औपचारिक विज्ञप्तिमा भनिएको छ, तपाईहरू ऊर्जाको त्यो स्रोत देख्न सक्नुहुन्छ जुन सूक्ष्म जीवले प्रयोग गर्छन्। हामीले फस्फोरस र सल्फर मात्र देखेनौँ। सायद त्यहाँ निकै थोरै हुन सक्छ। हामीले त्यहाँ अब जीवन भएको बारेमा थप अनुसन्धान गर्नुपर्छ। नासाले ब्याक्टेरिया जस्ता साधारण जीवन अस्तित्व एन्सेलडसको समुद्रको सतहमा सम्भव छ। नासाकी वैज्ञानिक लिन्डा स्पिल्करले भनिन्, हामीले एन्सेलडसमा जीव भएको सबुत प्रमाण त फेला पारेका छैनौँ। यद्यपि जीवनका लागि आवश्यक सबै तत्त्व त्यहाँ भेटिएको छ। उनले भनिन्, शनि ग्रहको एउटा चन्द्रमामा जीवन हुन रासायनिक शक्ति भएको पुष्टि हुनु संसारमा ठुलो कोसेढुङ्गा हो। एन्सेलडसको आकार केही सानो छ। यो हाम्रो पृथ्वीको चन्द्रमाको 15% मात्र छ। युनिभर्सिटी कलेज लन्डनमा भौतिक शास्त्रमा प्राध्यापक एन्ड्रयू कोट्सले भने, हाम्रो सौर मण्डलमा पृथ्वीको बाहिर जुन ग्रह जीवनको सम्भावना छ तीमध्ये मङ्गल, युरोपा र अब एन्सेलडस पनि थपिएको छ।
वुड्सहोल ओशिनोग्राफिक इन्स्टिट्युसन इन क्यानसुसेट्सका जियोकेमिस्ट ग्रेफी जिवार्डले भने एन्सेलडसमा भेटिएका जीवबाट त्यहाँ जीवनको प्रारम्भिक स्वरूप भएको सङ्केत हो। नासाले सन् 2004 मा शनि र त्यसका उपग्रहको अध्ययन सुरु गरेको थियो। सन् 2015 को अक्टोबरमा एन्सेलडसको तातो पानीको अंश नमुना लिएको थियो। अप्रिल 19 मा ठुलो क्षुद्रग्रह पृथ्वीसँग नजिकिने। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आगामी अप्रिल 19 मा एउटा ठुलो क्षुद्रग्रह पृथ्वी नजिक करिब 18 लाख किलोमिटरको दूरीबाट सुरक्षित प्रस्थान गर्ने जनाएको छ। उक्त क्षुद्रग्रह पृथ्वीसँग ठोकिने कुनै सम्भावना छैन, तर यसको आकारको हिसाबले यो क्षुद्रग्रह पृथ्वीसँगको नजिकको दूरीबाट प्रस्थान हुनु नै महत्त्वपूर्ण हुने जनाइएको छ। उक्त क्षुद्रग्रहको नाम 2014 JO25 राखिएको छ। यसको खोज सन् 2014 मा अमेरिकाको एरिजोना स्थित क्याटालिना स्काई सर्वेका खगोलशास्त्रीहरूले गरेका थिए। यो क्षुद्रग्रहको आकार करिब 650 मिटर रहेको छ। यसको भौतिक संरचनाका बारेमा अहिलेसम्म कमै मात्र जानकारी रहेको छ। यद्यपि यसको परिक्रमण कक्षाका बारेमा पर्याप्त जानकारी रहेको वैज्ञानिकहरूले बताएका छन्। क्षुद्रग्रह पृथ्वीको दिशाबाट पृथ्वीतिर नजिकिने छ र अप्रिल 19 पछि राति आकाशमा देख्न सकिनेछ। अर्को पटक यो आकारको क्षुद्रग्रह सन् 2016 मा मात्र पृथ्वीको नजिक आउनेछ। त्यति बेला आउने क्षुद्रग्रह 800 मिटर फराकिलो हुने र त्यो एक चन्द्र दूरी अर्थात् करिब 380 किलोमिटरको दूरीमा हुनेछ। अप्रिल 19 को यस घटनाले उक्त क्षुद्रग्रहको अध्ययन गर्ने एउटा राम्रो अवसर जुट्नेमा वैज्ञानिकहरू आशावादी रहेका छन्। विश्वभरिका खगोलशास्त्रीहरू दूरबीनको सहयोगबाट यसको अध्ययन गर्ने योजनामा जुटेका छन्। विगत 400 वर्ष यता यो क्षुद्रग्रह पृथ्वीको यति नजिक आएको छैन र कम्तीमा आगामी 500 वर्षसम्म पृथ्वीको यति नजिक आउने पनि छैन। नासाले अप्रिल 19 मा नै अर्को धूमकेतु प्यानस्टार C 2015 ER61 पृथ्वीको नजिक 17 करोड 50 लाख किलोमिटरको दूरीबाट सुरक्षित गुज्रिने जनाएको छ। नयाँ उपचार विधि विकासका लागि मस्तिष्क दान गर्न आह्वान। वैज्ञानिकहरूले मृत्युपछि अनुसन्धानका लागि मस्तिष्क दान गर्न सार्वजनिक आह्वान गरेका छन्। डिप्रेसन तथा दुःखद घटनाका कारण हुने तनावको शिकार हुनेहरूको मस्तिष्क नपाएकोले शोध प्रभावित भइरहेको बताएका छन्। उनीहरूले चिकित्सकीय भाषामा पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरको शिकार भएका मस्तिष्क आवश्यक भएको बताए। यस प्रकारका रोग मस्तिष्क संरचनामा हुने परिवर्तनका कारण हुन्छ भन्ने कुरा मानिसहरूलाई थाहा नहुने गरेको वैज्ञानिकहरूले बताए। मानव मस्तिष्क अत्यन्त राम्रो तर जटिल संरचना भएको उनीहरू बताउँछन्। यसमा हामीमा जस्तो विकास र परिवर्तन हुन्छ त्यस्तै विकास र परिवर्तन भइरहन्छ। हाम्रो शरीरको यो अङ्ग हाम्रो व्यवहार र सोचको भौतिक उपस्थिति हो। हालैका वर्षमा शोधकर्ताहरूले मस्तिष्कको आकार र मानसिक तथा स्नायु सम्बन्धी रोगका बीचमा सम्बन्ध हुने खोजी गरेका छन्। विश्वको सबैभन्दा ठुलो मस्तिष्क बैंक मध्येको एउटा बोस्टन स्थित म्याकलिन अस्पताल हो। त्यहाँ करिब 3000 मस्तिष्क संरक्षित छन्। यहाँका अधिकांश नमुना मानसिक तथा स्नायु सम्बन्धी खराबी भएकाहरूका छन्, तर यसका बावजुद वैज्ञानिकहरूले ती नमुना शोधका लागि पर्याप्त नभएको बताएका छन्। त्यसैले विश्वभरिका वैज्ञानिकहरूले पार्किन्सन, अल्जाइमर लगायत सबै प्रकारका मानसिक रोगको नयाँ उपचार विकासका लागि मानिसहरूलाई मस्तिष्क दानका लागि अपिल गरेका हुन्। म्याकलिन अस्पतालका प्रमुख वैज्ञानिक डाक्टर क्यारी रेसलरको भनाई, कयौं मानसिक तथा स्नायु सम्बन्धी रोगको नयाँ उपचार विधि वैज्ञानिकहरूको पकडमा आइसकेको छन्, तर ब्रेन टिस्युको कमीका कारण यसको विकासमा अवरोध पुगेको छ।
प्रोसभिनाले भने यदि मानिसहरू कुनै मानसिक रोग छैन भने उनीहरूले यसको दान किन गर्ने भनेर सोच्छ भने उनीहरूको सोच जीव विज्ञानको दृष्टिकोणले गलत छ। मानिसको पुरानो पुर्खा पत्ता लागेको दाबी। अनुसन्धानकर्ताले मानिस सहित अन्य थुप्रै प्रजातिको पुरानो पुर्खा पत्ता लागेको दाबी गरेका छन्। उनीहरूका अनुसार 540 मिलियन वर्ष पुरानो उक्त अवशेषलाई अत्यन्त सुरक्षित तरिकाले संरक्षित गरिएको छ। समुद्रमा पाइने सूक्ष्म सामुद्रिक जनावरबाट क्रमिक विकास हुँदै माछा बनेको र त्यही माछाबाट मानिसको जन्म भएको उक्त अवशेषबाट पत्ता लागेको अनुसन्धानकर्ताहरूले बताएका छन्। अनुसन्धानको विस्तृत जानकारी चीनको केन्द्रबाट प्रकाशन हुने प्राकृतिक जर्नलमा राखिएको छ। ड्युटेरोस्टोमस नामक जनावर जुन हाड भएको जनावर सहित थुप्रै प्रजातिका साझा पुर्खा हुन्, त्यसको एउटा उदाहरणको लागि स्यारोहाइड्सलाई सुरुको चरणको जीवका रूपमा लिन सकिने अनुसन्धानमा संलग्न अनुसन्धानकर्ताहरूको समूहले बताएका छन्। स्याक्टोहाइड्स करिब 1 मिलिमिटरको साइजको हुने र तिनीहरूको समुद्रको पिँधमा रहेको बालुवामा लामो समयदेखि रहेको अनुमान गरिएको छ। अनुसन्धानकर्ताले त्यो जनावरमा मलद्वार भएको प्रमाण भने भेट्न नसकेका कारण खाना खाने र विसर्जन पनि एकै ठाउँबाट गर्थ्यो भनिएको छ। बेलायत, चीन र जर्मनीका अन्तर्राष्ट्रिय अनुसन्धान टिमका सदस्यहरूले गरेको उक्त अनुसन्धानमा क्याम्ब्रिज विश्वविद्यालयका प्रोफेसर सिमोन कोनवे मारिस पनि आबद्ध थिए। उनले बीबीसीलाई भने, नाङ्गो आँखाले हामीले अवशेषलाई हेर्दा सुरुमा त सानो कालो अन्त जस्तै देखेका थियौँ, तर पछि सूक्ष्म अध्ययन गरिसकेपछिको विवरण अपत्यारिलो थियो। हामीलाई लाग्दछ ड्युटेरोस्टोमसले हामी लगायत विविध प्रजातिका सुरुवाती चरणका विकासको प्रतिनिधित्व गरेको छ। ड्युटेरोस्टोमस सबै प्रजातिको साझा पुर्खा थियो र हामीलाई लाग्छ हामीले हेरिरहेको पनि त्यही हो। उक्त अवशेष भेटिएको चीनको सान्जी प्रान्तको जुआनको नोर्थवेस्ट विश्वविद्यालयका डिगान्सुले भने, स्यारोहाइड्सले माछा हुँदै हामीसम्मको पहिलो चरणको विकासका बारेमा उल्लेख्य जानकारी दिएको बताए। आजसम्म पत्ता लागेका ड्युटेरोस्टोमसहरू 510 देखि 520 मिलियन वर्ष अगाडिका थिए। हाल पत्ता लागेको स्यारोहाइड्सको विशेषता मानिसको विशेषतासँग धेरै मिलेको कारणले पनि हालसम्म पत्ता लागेका मानिसका पुर्खा मध्येको सबैभन्दा पुरानो पुर्खा रहेको अनुसन्धानकर्ताले बताए। पृथ्वी जस्तो अर्को ग्रह प्राप्त। खगोलशास्त्रीले हालै मात्र जीवनका लागि उपयुक्त देखिएको अर्को एउटा ग्रह पत्ता लागेका छन्। उक्त ग्रह धेरै तातो र धेरै चिसो दुवै नभएको र धेरै टाढा पनि नभएको वैज्ञानिकहरूले बताएका छन्। उक्त नयाँ ठुलो ठोस ग्रह पृथ्वी जस्तै चट्टानयुक्त र पानीका लागि चाहिने तापक्रम रहेको र यसले जीवनका लागि उपयुक्त वासस्थान हुने हालै जर्नल नेचरमा प्रकाशित शोधमा उल्लेख गरिएको छ। 1 वर्षभन्दा कम समयमा हाम्रो सौर्य प्रणाली भन्दा बाहिर पत्ता लागेको जीवन सम्भव हुने खालको यो 5औं ग्रह हो, तर अझै पनि यिनीहरू पृथ्वीबाट अपेक्षाकृत नजिक छैनन्। ताराबाट जीव वासस्थानका लागि उपयुक्त इलाकाभित्र पर्ने चट्टानयुक्त ग्रह कुनै पनि स्वरूपमा जीव हुन सक्ने उपयुक्त स्थानका रूपमा लिइन्छ। स्रोत नेपाली पत्र पत्रिकाहरू। धन्यवाद। पत्र पत्रिकाहरू।